हेलो साथीहरू, गुड मर्निङ सेवा सम्पूर्णलाई वेलकम वेलकम ब्याक एगेन यु नम च्यानलिङ ब्लग। आज पनि फेरि म नयाँ भिडियोको साथ तपाईँहरूसँग उपस्थित भइसकेको छु। बिहान हो नि त, बिहान अहिले त कति बजेछ, 5:30 जति हुँदो होला। घाम पछाडि निस्किँदैछ, भोजपुर जिल्लाबाट पर देखिँदैछ। हेर्नुहोस् न कति मजाले निस्किँदैछ, निस्क्यो निस्किनु आँटिसक्यो साथीहरू। तपाईँहरूलाई पनि यो झुल्के घाम जस्तै, तपाईँहरू पनि यो झुल्के घाम जस्तै झुल्किरहनु होला सधैँभरि। हाम्रो भिडियोमा लाइक गर्नुहोला, भिडियो हेरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँबाट सुरुवात गर्दैछौँ साथीहरू, झुल्के घामसँगै। खासमा चाहिँ भान्जाको लागि के अरे, भान्जा चाहिँ विदेशमा नाच्नु भएको छ नि त, अनि के अरे विदाई कार्यक्रम गरौँ भनेर सोचिरहेको थियौँ सबैजना घर फ्यामिली मिलेर। हामी सल्लाह पनि गर्दै थियौँ तर भान्जा चाहिँ आजै जाने हुनुभयो नि त, अनि त्यही भएर मिलेन क्या। अनि हिजो चाहिँ हामी खोला गइहाल्यौँ, अनि खोला गएर राति त आयौँ, अनि राति चाहिँ भान्जा बाबाहरूले आज नै जा भन्दै भन्नुभयो, भोलि नै जा भन्दै भन्नुभयो अरे। अनि त्यही भएर भान्जा चाहिँ आज जाँदै हुनुहुन्छ काठमाडौँ। भान्जालाई शुभ यात्रा, राम्रोसँगले जानु होला, तपाईँको वैदेशिक यात्रा सफल रहोस्, एकदम स्वस्थ रहनु होला भन्छु यो भिडियोबाटै। भान्जाले पनि हेर्नुहुन्छ होला साथीहरू। घाम त हेर्नु न साथीहरू, माथि आइसक्यो। हिजोदेखि लाइन छैन क्या हाम्रोतिर चाहिँ, लाइन पनि छैन। अनि अब हिजोको जुठाबाट त्यसै छोडिरहेको थियौँ लाइन नभएर, खोइ कता बिग्रिन्छ हौ, हावा हुँदाखेरि आउँछ उस्तै, लाइन नै हुँदैन। अनि हिजोको जुठाबाट चाहिँ यहीँ नै रहेछ। हेलो भन्नुहोस्, यो नम भ्लगमा तपाईँलाई पनि स्वागत छ। सोरे कस्तो घर हिजो बेसी पानी खेलेर हाम्रो जुठाबाट ए लगिसक्नु भएको त्यही भएर चाहिँ हाम्रो हिजोको साथीहरू यहाँ चाहिँ अब धुने हो। अनि आज चाहिँ हामी रोस्टहरू बनाएर खाने भनेको क्या, रोस्टहरू बनाइ बुनाइ खाने। अब भान्जा चाहिँ जानुभयो साथीहरू, त्यही पनि अब हामी चाहिँ यसो बनाएर खाइखुइ गर्छौँ। के भइरहेको छ, जनता जान्न चाहन्छ हानिदिन्छु। घाम चाहिँ साथीहरू माथि निस्किसक्यो, अब त अब यो घामले दिनभरि उफर माउलो लाउँछ हामीलाई होइन। यत्रो निस्किँदा पनि यो बुहारीहरू के हो, यो जुठाबाट यत्रो राख्ने, तर ओछ्यानमा घाम आउँछ हाम्रो। अन्त हाम्रो चाहिँ झुल्किने बित्तिकै घाम आउँछ साथीहरू, त्यसो नभनिदिनु होला, हामी एकदम धेरै मन दुखाउने छौँ फेरि त्यसो भन्नुभयो भने होइन। साथीहरू हामी चाहिँ भान्जा पर गाडी चढ्ने ठाउँमा आउनुहुन्छ, हाम्रोदेखि चाहिँ गाडी चढ्ने ठाउँ चाहिँ पर छ नि त, रोड चाहिँ पर छ, अनि त्यही भएर हामी चाहिँ यो फुल लगेर जाँदैछौँ भान्जालाई बिदाई गर्नुको लागि साथीहरू। अब केही हुँदैन गाउँघरमा त होइन, कसरी हुन्छ, यही त हो, यस्तै हो, अर्ग्यानिक फुलहरू टक्कासँगले दिएर कस्तो रोज फुल दिएको त हौ भन्दैन भन्नु होला साथीहरू। हाम्रो घरमा चाहिँ रोज फुलै छ, अनि त्यही भएर रोजै बिना हाँटेको। तपाईँ के भन्नुहुन्छ भान्जाको लागि, भान्जालाई राम्ररी जानु होला, आफ्नो ख्याल गर्नु होला, धेरै धेरै प्रगति उन्नति गरेर आउनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला भन्न चाहन्छु। ओके, हामी चाहिँ अब पर रोडतिर जाँदैछौँ, कान्छा पनि आउँदैछ पछाडि। कान्छा दाजु पनि आइसक्नु भयो छिङ्गुरलाई बिदाई गर्नुको लागि। हाँ ए हस्ते आएको त नि हौ छिङ्गुलाई के भन्नुहुने, तपाईँको साथी पनि घट्यो अब एकजना फेरि, त्यस्तो त नभन्नु न साथीको लागि तपाईँ त्यस्तो, साथीको नाममा तपाईँ कलङ्क। त्यस्तो बेला के पार्टी भन्छ अरे, पार्टी त होइन, फेब्रुअल फेब्रुअल
खै फेब्रुअरी कि लेब्रुअरी हो भन्नु पनि आउँदैन गरिब प्रासुले पोल्ला भन्छ फेब्रुअरी पार्टी गर्ने भनेको त्यही पनि भान्जाको भान्जाले छिट्टै जानुपर्ने भएर गइहाल्नु हुने भयो फेब्रुअरी सेब्रुअरी हामीले केही पनि गर्न पाइनौँ भान्जाको लागि थाहै थिएन अहिले नै गइहाल्नु हुने गर्ने त भनेकै हो नि तर मिलेन के यसो चाजो पाजोहरू त्यस्तै भयो चार दिन बस्ने भन्दै हुनुहुन्छ नि त भान्जाले जाने भएपछि गाउँघरमा अब सहर बजार केक पाइँदैन केक हुँदैन भनेको बेलामा केही हुँदैन होइन अब त्यस्तै हो केकहरू खाँदैन नि त भान्जाले तरल पदार्थहरू तरलले हिजै भान्जालाई पुगिसकेको छ भान्जा जाने गाडी चाहिँ आइसकेको छ भान्जालाई बसमा जाँदै हुनुहुन्छ आज भान्जालाई बाई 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 भान्जा बिछोडाको करौतीले बिछोडाको करौतीले खोइ त कहाँ गयो मुलाङ खाले हेर्छ जानु भयो भान्जा त साथीहरू हामी पनि अब जाने रुनु पनि कति वर्ष पछाडि भेटिन्छ भान्जालाई बाई बाई भान्जालाई पनि आजदेखि त अब आजको खजना चाहिँ हाम्रो यहाँ छ है रोस्टिङहरू चाहिँ अब यसलाई चाहिँ रोस्टिङ गर्ने हो पानी पनि हानेर उम्लेर भकभक भकभक ल्याइसकेको छौँ अब चाहिँ हामी यसलाई काटकुट भुतलाई लाइलाइ सतलाइ सबै गर्ने हो ब्रोइलर चाहिँ नाङ्गे झार भइसक्यो कान्छाले चाहिँ ब्रोइलरलाई चाहिँ एकैछिनमा बनाउँछ र त नि देख्नु भयो सबै पखेटादेखि लिएर सबै भात भुङ्गै बनाउनु पर्छ विङ्सहरू लेग पिसहरू खानु पनि छ अनि कहाँ त्यसरी बङ्गाएर हुन्छ हौ यसको जाँड पकाउने यसले मलाई कुट्छ यतिको ब्रोइलर बनाउनु चाहिँ हुनु पर्यो है घरमा प्रत्येक घर प्रत्येकको घरमा किन बिहान बेलुकाको छाकै दिँदैन क्या भाउजूहरूले तपाईँलाई जनता जान्न चाहन्छन् दर्शक बिनहरू चाहिँ ताली पनि पिट्नु नि घरि घर बिहान पिट ताली दाजुको चाहिँ यता काम ए हुनु त दिदा ललिपपहरू Thank you.
अनि यस्तो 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 के अनि त्यत्रो जानेको त्यत्रो ठुलो कराई छ राम्रो मेरो नदीको अवार्ड पाउनु भएको छ हौ खान्छ किन रिसाउनुहुन्छ होइन हाम्रो दर्शक श्रोता बिनहरूको देखि नि घर फ्यामिलीको बाट त कहाँ हो र ठुलो भयो अब यो मासु कस्तो उम्लिँदो रहेछ पुलुक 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 ताजा मासु तर त्यस्तो हुन्छ अरे अब चाहिँ हामीले मासुलाई मेरिनेट गर्नको लागि रेडी भयौँ यहाँ चाहिँ नुन स्वाद अनुसारले नुन राख्ने साँच्चै पो लागिसकेको छ अदुवा र लसुनको पेस्ट बेसार नुन धेर भयो बहिनी चुपचाप बस्नुहुन्छ अनि अनि म धोसारेमा घोसारेकै गर्ने अदुवा र लसुन बहिनीलाई मोरमाल अमिलो अमिलो चाहिँ लुक्टा खारा बेला बेला चुप्प गर हौ हजुर ज्याउ ज्याउ ल साथीहरू अब चाहिँ मेरिनेट पनि भइसक्यो अब यसलाई छोपेर राख्छौँ एक दुई घन्टा त्यस पछाडि मात्रै बनाउने साथीहरू अब हाम्रो कुकिङ चाहिँ सुरु भयो है अब चाहिँ बेलुकाको खाना बनाउने बेला पनि भयो अनि हामी चाहिँ अब किचनतिर छिरिसक्यौँ दिदीले चाहिँ आलुदमको लागि आलु पनि उकाउनु थालिसक्नु भयो आलुदमको लागि त ठिकै हुन्छ आलुदम यसपालि हाम्रो घरको अर्ग्यानिक आलु हो यो चाहिँ फलेको यसपालिको यो सालको आलु भनेको हामीले यस्तै है साथीहरू अनि यहाँ चाहिँ सलाद साग अब रोस्टहरू बनाउने अनि खाने आलुदम बनाउने चाहिँ नयाँ तरिका हाम्रो जेठीदीले चाहिँ यसरी बनाउँदै हुनुहुन्छ नभुटिकन एकैचोटि यसरी प्याज स्याज टमाटर समटर लगाएर छोप सोप लगाएर मोलमाल गर्ने साथीहरू यो तरिकाको पनि एकदम मिठो हुन्छ टेस्टी मैले चाहिँ टेस्ट गरिसकेको छु तपाईँहरूले पनि कतिले गर्नुभएको छ होला कतिले गर्नुभएको छैन होला होइन अनि यहाँ चाहिँ अब यसरी मोल्नुपर्ने हुन्छ छोप चाहिँ फिलिङ्गीको छोप अनि टमाटर सानो खाल्छ
प्याज खतरा बास्ना चाहिँ हर हरि आइरहेको छ साथीहरू खाम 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 लाग्ने खालको लुक्स खतरा भइसक्यो खतरा भइसक्यो लिनुहोस् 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 अचार लिनुहोस् लिनुको घरमा अचार बनाउने तरिका चाहिँ यो पनि हुँदो रहेछ यम्मी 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 अनि रोज चाहिँ साथीहरू यस्तो भएको छ दुई तिनवटा चाहिँ मैले निकालेर यहाँनिर राखिसकेको छु लाइन नभएर साथीहरू बिजोग भयो बिजोग हाम्रो त अलिक बिजोग भएको छ अब थुप्रै थरीको गर्नुपर्ने रहेछ नेवानी दिदीले खतरा खतरा डिसहरू बनाउनुहुन्छ साथीहरू रोस्ट पनि अब चाहिँ लगभग लगभग तारिसक्ने लाग्यो गाइज मेरो लास्ट अब सकियो साथीहरू सकियो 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 साथीहरू लाइनमा आएर हाम्रो चाहिँ यस्तो क्याम्प फायर पो भयो त हौ आज त लाइनमा आउँदाको पनि नतिजा त राम्रै हुँदो रहेछ अनि बत्ती सत्ती छैन अँध्यारो छ सबै अन्धकार आज हाम्रो बिजुली चाहिँ अर्ग्यानिक खालको छ है अब गाइजहरू यस्तै अर्ग्यानिक बिजुली अनि यहाँ चाहिँ हाम्रो खानेकुराहरू सबै रेडी बनाइरहेको थियौँ नि के भन्नु फ्लास लाइट पनि नबन्ने भइसकेको छ मोबाइल त नि दर्शकबिनहरू हामी चाहिँ आज अर्ग्यानिक खाना अर्ग्यानिक बत्ती बालेर चाहिँ खानु आँट्दैछौँ लाइन नभएर यस्तो बिजोग छ साथीहरू आज हाम्रोतिर के भयो भयो आज सबै धोका दिइहाल्यो नि हामीलाई खानामा चाहिँ हाम्रो के गर्नु खानकी अनुसारको उनी भएन उज्यालो भयो तिमीले भन्ने भयो कलेजीमा सुरु गर्नु सुरु गर्नु अहिले चाहिँ यतिखेरको कति बजिसक्यो 9 बजिसक्यो हामी चाहिँ लाइन पर्खिँदा पर्खिँदा गर्नु आउँछ होला भनेर के कम रहेछ डोमेस्टिक एनिमलहरू होला नि कान्छा डोमेस्टिक एनिमल हो खानु न आमा मासु टोक्नु न टोक्नु टोक्नु स्पेसलको रहेछ मिठो स्पेसल स्पेसल भाउजूहरूको डिस पनि स्पेसल भएन अन्त फेरि कान्छाको त फेरि अर्कै बे गरौँ हुन्छ नि त होइन उज्यालोको लागि चाहिँ हामी यो हामी त आज त ढुङ्गे युगै गयौँ नि साथीहरू गाह्रो छ हौ गाह्रो छ हो चाप्ली घरको त एकदम कडा हुन्छ है भान्जा पनि मिसिङ है भान्जा मिसिङ खासमा त यो सबै तपाईँकै लागि थियो तर के गर्नु भाग्यवश जित्कने भएन त्यही हो त साथीहरू अब म पनि खान थालेँ मिठो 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 साह्रै मिठो तातो रङ्गा छ
तारे रमाइलो भयो त भन रमाइलो त रमाइलो भयो जाडा हो भने तातो हुन्थ्यो गर्मी हुन चाहिँ गर्मी नै भयो सर्दी हजुरले आउँछ र लाइन आइसक्छ होला हो हेर्दा हेर्दै फेरि हिजोको खोलामा त्यत्रो खेलो त आमा त्यही भएर आज सर्दी भगाएको हो क्या सर्दी भगाएको आगो बालेर सर्दी भिडियो हेरेर थुक नलिनु है छिङ्गो टुने भइहाल्यो नि छिङ्गो कति मिठो भयो कति मिठो साथीहरू अब चाहिँ हामीले खानाहरू पनि खाँदैछौँ आधी बनाएको छौँ तर मोबाइल चाहिँ अफ हुन आँटेको भएर हामी चाहिँ भिडियो चाहिँ यहीँ इन्ड गर्न आँटेको छौँ. एकदमै रमाइलो भइरहेको थियो तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि दिनु भनेर टक्कासँगले गीत सीत बजाएर हल्का नाचौँ पनि भनेको थियौँ मासु सासु खाएको पचाम भन्दै थियौँ तर के गर्नु लाइनले धोका दियो साथीहरू आज हामीलाई कट्टा हान्थ्यो कट्टा. अनि आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न गइरहेको छौँ साथीहरू. कान्छा बोलेन कान्छा भाइ बोलेको र हाँसेको त एकदम मनपर्छ गाइजहरूलाई खोइ कान्छा. अब चाहिँ हामी यहीँ भिडियो इन्ड गर्दैछौँ साथीहरू. आजको भिडियो चाहिँ यहीँ सबैजनालाई गुड नाइट राम्रोसँगले सुत्नु होला शुभरात्रि भन्दै हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई. यसरी नै हामीलाई साथ सपोर्ट गर्दै गर्नु होला साथीहरू. माया नमार्नु होला है त भन्दै लु बाई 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 बाई.